शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुक अहिले जसरी नेपाली जनताले सपना देख्ने गर्थ्यो उन्नति समृद्धि र हरेक नेपालीको उज्जवल भविष्यको, तर त्यो परिस्थिति अझै बन्न सकि नसकेको हामीले व्यवहारमै भोगिरहेका छौँ। साँच्चीकै परिवर्तन हुने हो भने राजनैतिक मात्र यस्तो माध्यम हो जसले कुनै कुनाबाट होइन बहुआमिक रूपमै राज्यमै विशाल परिवर्तन ल्याउन सक्छ भन्ने अभिमत हरेक सजग सचेत बौद्धिक नागरिकले दिने गर्छ। र आज हामीले यो राजनीति भन्दै गर्दाखेरि आज एउटा सानो विषयलाई हामीले उठान गर्न प्रयत्न गर्दैछौँ। यो लाग्ला सानो तर यसलाई गम्भीर रूपमा हामी सुन्यौँ मनन गऱ्यौँ भने सायद हरेक युवालाई कुनै न कुनै हिसाबले कुनै एक कुनाबाट सचेतना जागरण संप्रेषण गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास हो। अहिले विशेष गरी मुलुक कम्युनिस्ट पार्टीबाट अगाडि बढ्दैछ। मेजोरिटी पार्टी नेकपाले अहिले मुलुक हाँक्दैछ। छाया सरकारको रूपमा अहिले प्रतिपक्ष नेपाली कङ्ग्रेस छ र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घको महाधिवेशनको सन्दर्भमा पनि धेरै चर्चा परिचर्चाहरू हामीले घरिघरि सुनिरहेका छौँ। र आज हामीले विशेष गरी केन्द्रीय नेता, जिल्ला नेता, अञ्चल नेता भन्नुभन्दा पनि स्थानीय स्तरमा जसले मुलुकलाई एउटा नवीन सपनाको रूपमा चाहिँ अगाडि बढाउन कोसिस गर्छ, नवीन भिजनबाट अब मुलुक अगाडि बढ्नुपर्छ भन्ने ग्राउन्ड लेभलमा काम गर्ने नेभी सङ्घका एकजना सक्रिय युवा नेतालाई हामीले जोड्ने प्रयत्न गरेका छौँ। यो विशेष गरी महाधिवेशनका केही पाटोलाई र केही समसामयिक विषयलाई उठान गर्दै आज युवा राजनीतिमा किन र अब कसरी जानुपर्छ भन्ने सन्दर्भमा स्थानीय स्तरमा सक्रिय युवाहरूको अभिमत के रहन्छ त भन्ने सेरोफेरोमा रहेर आज हामीले यो संवादलाई जोड्ने प्रयत्न गरेका छौँ। आज हामीसँग यसको सेरोफेरोमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित र जुझारु अभिमत राख्नको लागि नेभी सङ्घ बुटवल बहुमुखी क्याम्पसका सभापति दिनेश पौडेलजी हुनुहुन्छ। हामी उहाँसँग यो विषयको सेरोफेरमा रहेर कुरा गर्छौँ। पौडेलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी, नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई पनि। तपाईँ करिब करिब पौने दशकदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ क्यारे है? हो सर। तपाईँले त अझै आफूलाई म जन्मजात कङ्ग्रेस हो भन्नुहुन्छ। एकदमै अरू त मान्छे भएर जन्मिन्छ, तपाईँ त कङ्ग्रेस भएर जन्मनु भएछ। मानव पछिको कङ्ग्रेस नै भएर जन्मियो। अब एउटा चाहिँ घरको फ्यामिलीले मान्छेको परिचय दिने भएको भएर अब जस्तो बाबा मम्मी परिचय हुन्छ त्यसपछिको परिचय मेरो कङ्ग्रेस भने सर। सायद तपाईँको बुवा आमा कम्युनिस्ट भएको भए तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो होला है? त्यो पछि चेन्ज हुन पनि सक्थ्यो होला। बाबा मम्मी पनि आमा कङ्ग्रेस कम्युनिस्ट भएको भए पछि फेरि विचारधाराको हिसाबले चेन्ज हुने पनि कुरा आउन सक्थ्यो। तर यसमा मेरो विचारधारा पनि मिल्ने अनि जन्मेपछि चेन्ज नभएको भएर म जन्मजात कङ्ग्रेस भन्न रुचाउँछु। अलि समयपछि फेरि विचारधारा चेन्ज भयो भने त अरू पार्टी पनि हुन सकिन्छ होला है? त्यो अहिले त्यस्तो लाग्दैन कि म यो चाहिँ लोकतन्त्रबाट एउटा प्रजातान्त्रिक प्रक्रिया भएको पार्टीबाट अलग हुन्छु, अन्य ठाउँमा गएर नेतृत्व गर्छु भन्ने आज मलाई आजको दिनमा लाग्दैन। होला, हुनसक्छ भोलिको कुरा आज हामीले कल्पना मात्रै गर्ने हो, सोच मात्रै लिने हो, भोलिको कुरा भोलि नै हुनसक्छ भन्ने लाग्छ मलाई। ल, अब बिस्तारै हामी विषयतर्फ पनि जाउँला है। आज विशेष गरी तपाईँहरूको नेभी सङ्घको राष्ट्रिय महाधिवेशनको केही झल्कोलाई पनि हामी समेट्ने कोसिस गर्छौँ र वर्तमान राजनीतिक परिस्थितिमा स्थानीय स्तरमा सक्रिय युवाहरूले कसरी यो परिस्थितिलाई हेर्ने गरेको छ, देख्ने गरेको छ, बुझ्ने गरेको छ भन्ने सन्दर्भमा पनि हामी तपाईँको अभिमत लिने कोसिस गर्नेछौँ। मलाई पहिला एउटा कुरा भनिदिनुहोस्, तपाईँ त जन्मेपछि त्यसपछि अर्को जन्म भनेको कङ्ग्रेस भन्नुभयो होइन? म त मैले अलि बिराएको छु क्यारे, तपाईँ जन्मने बित्तिकै कङ्ग्रेस हुनु भन्ने कुरा राखेँ। होइन, ठिक छ सर। तपाईँको मानव भएर अब जन्मिसकेपछि एउटा सचेतना भएको प्राणी मानिस भएको भएर आफ्ना विचारहरू केसँग जोडिन्छन्, कहाँसँग जोडिन्छन्, कुन बाटोसँग जोडिन्छन् भन्ने परिप्रेक्ष्यमा मेरो चाहिँ जन्मजात कङ्ग्रेससँग यो विषय मैले जोड्या हुँ र ल मैले माने यो कुरालाई। ल, तपाईँ जन्मजात कङ्ग्रेसको यदि आफ्नो तर्क राख्नुहुन्थ्यो भने पनि मेरो त्यसमा चाहिँ फरक मत केही रहँदैन थियो, तपाईँको त्यसप्रतिको सायद समर्पण प्रतिबद्धता होला होइन, म यसरी बुझ्छु। ल,
यति प्रतिबद्ध सोच अभिमत राख्ने युवा जो पौने दशकबाट विद्यार्थी राजनीतिमा अथवा कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ हैन आजको परिस्थितिसम्म आइपुग्दा पौने 10 वर्षको राजनीतिक विद्यार्थी यात्राले कांग्रेस नेता र कांग्रेस पार्टीलाई एक वाक्यमा चाहिँ परिभाषित गर्न पर्यो भने गर्न सक्नुहुन्छ सकिन्छ ल गर्नुस् त्यसो भए नेपाली कांग्रेस एउटा परिवर्तनशील विचारधाराका साथ लोकतन्त्रलाई र सम्पूर्ण जनचाहनालाई बुझेर एउटा काम गर्ने पार्टीको रूपमा हामीले नेपाली कांग्रेसलाई बुझ्द छौ त्यसो हो त्यसको परिभाषा त्यही नै हो कतिपय अवस्थामा परिभाषा अनुसार काम गर्न नसकेका मैले धेरै टाढा नगएर आफैले पनि मैले सोचेको कल्पना गरेको हिँडेको बाटोमा पूर्णतः सफल नभएका कुराहरू पनि हुन्छन् जस्तै जस्तै मैले कुनै यो भन्दा पहिला मैले यो अहिले जुन एउटा वेमा छु बाटोमा छु बिजनेसको पाटो मेरो चाहिँ पहिलाकै पनि एउटा बिजनेस पनि सँगै राजनीति पनि एउटा चाहिँ शिक्षा सँगसँगै जोडिएको थियो त्यसमा म अहिले जुन एउटा व्यावसायिक यात्रामा छु त्यो मेरो व्यावसायिक सोच थिएन अर्को व्यावसायिक सोच थियो अहिले व्यावसायिक सोचै परिवर्तन भयो त्यस्तै परिवर्तन हुन सक्छ तिनी पाटा हुन् जस्तो अहिले व्यवसाय राजनीति भयो क्या रे व्यवसाय राजनीति भन्न मिल्दैन मैले त्यही सोचका साथ अहिले तपाईँको मान्छेको गरी खाने बाटो नै राजनीति भएको कारणले गर्दाखेरि अहिलेको चाहिँ परिवर्तन अहिलेको चाहिँ विचारधारा मान्छेका सोचहरू परिवर्तन कङ्ग्रेसमा कति पर्सेन्ट होला त्यस्ता तपाईँको साला खाला तपाईँको अनुमान मैले ठ्याक्कै भन्न त सक्दिनँ सबैको अनुमानको कुरा गर्दैछु सबैको उयो गरेर तर मैले एउटा कुरा के बुझ्छु भने तपाईँको यो चाहिँ कम्युनिस्ट विचारधारा र अन्य विचारधाराहरू जति परिवर्तनशील गतिका साथ अगाडिमा आउँछन् र सबैलाई कन्भिन्स गर्न पनि सक्छन् र त्यो पछिसम्म भएको छैन र कङ्ग्रेसमा चाहिँ केही न केही पर्सेन्ट त्यसमा बढी त्यसमा सफल भएको छ काङ्ग्रेस विचारधारा सफल भएको छ भन्ने लाग्दछ त्यो तपाईँको पार्टी भएको भएर चाहिँ अब छाया दिने काम गर्नुभएको छ छाता उडाउने काम गर्नुभयो नि है अवश्य भने त्यसो भए त तपाईँको पार्टी त राम्रै दुधले धोएको रहेछ यस्तो छ सर नेपाली कङ्ग्रेस हरेक आन्दोलनमा तपाईँको विगतदेखि वर्तमानसम्म आइपुग्दा धेरै आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो अहिले तपाईँको जनयुद्धकालबाट माओवादीलाई ल्याउने काम पनि नेपाली कङ्ग्रेसकै सूर्य गिरिजाबाबुबाट भएको थियो धेरै कुरामा राजा होइन कतिपय यस्तो भन्ने गर्छन् सबैले तरकारी मासुको तरकारी मजाले पकाइदिए कङ्ग्रेसले माथिबाट चाहिँ त्यो धनियाँ छर्किने काम मात्रै गर्यो भन्ने पनि हुन्छ नि सुगन्ध छर्किने काम कि त्यो भन्ने मान्छेहरू धेरै हुन्छन् सर तर वास्तविकता के हो भने कमान्ड अफ कमान्ड तपाईँको नेतृत्वकर्ता त नेपाली काङ्ग्रेस नै हो नेपाली काङ्ग्रेसको नेतृत्व बिना त कुनै पनि परिवर्तन सम्भव भएको छैन अहिले संविधानको कार्यान्वयन हेरौँ होइन यसमा पनि तपाईँको अहिले चाहिँ प्रदेश सरकारलाई पूर्ण अधिकार नदिएको अवस्था छ यसले पनि सरस्वती कङ्ग्रेस नै प्रजातान्त्रिक हो भन्ने जनाउँछ जस्तो लाग्छ मलाई अनि यो बेलामा छाया सरकार भएर प्रतिनिधि सरकार अहिले प्रतिपक्ष सरकार भएर अनि अर्थपूर्ण आवाज अर्थपूर्ण भूमिका अर्थपूर्ण विरोध अर्थपूर्ण आफ्नो अभिमतहरू अगाडि सार्नु पर्दैन थियो त अहिलेको अवस्थामा अहिले कम्युनिस्टको अहिले तपाईँको माओवादीसँगको पनि एकता सँगै दुई तिहाईको सरकार मधेससँगको पनि एउटा सम्झौता भनौँ यिनी कुराहरूले एउटा बलियो बनेको सरकारको एउटा सरकारले नराम्रो काम गर्दा त्यसको विपक्षमा जनताको पक्षमा नेपाली कङ्ग्रेसले मतहरू प्रकट गरेको छ मर्को मत प्रकट गर्ने तपाईँको आधारहरू जनआधारहरूदेखि लिएर हरेक कुराहरू फरक हुन सक्छन् यो त ठ्याक्कै अब तपाईँको त्यही ठुला नेताहरूको जस्तै कुरा भयो होइन अब म यो अभिमतमा म त्यति अड्किन चाहेन ठिक छ अब तपाईँ स्थानीय स्तरमा सक्रिय अब नेभीसँग विद्यार्थी नेता हुनुहुन्छ म त्यही उसमा चाहिँ ग्राउन्डमा आउन कोसिस गर्छु है एकदमै किनभनेदेखि अहिले तपाईँले गरेको जस्तो कुराहरू विश्वास गर्नै गाह्रो छ कि गाह्रो यस्तो त ठुला ठुला नेताको धेरै पटक सुनिसकेका छौँ हरेक बिहान चाहिँ हामीले सुन्ने गर्छौँ होइन र हो सर त्यो भएको कारणले गर्दा हामी फेरि एउटा चाहिँ धरातलमै आएर कुरा गर्न कोसिस गरौँ क्या हो है एकदमै जस्तो विशेष गरी मैले एउटा कुरा मलाई सधैँभरि खड्किने गर्छ म आफैले त्यो कुरा सोच्ने गर्छु जब जब विद्यार्थीको सन्दर्भमा कुरा गर्दाखेरि जब कुनै समूहमा पार्टीमा सङ्घमा अथवा कुनै पनि यस्ता झुन्डहरूमा विचार नवीन सोच अथवा चाहिँ अब अगाडिको चाहिँ भविष्यलाई चाहिँ प्रिडिक्ट गर्ने किसिमको कुनै मानव संसाधन चाहिन्छ भने त्यो किसिमको चाहिँ प्याकेज चाहिन्छ भने सुरु पनि विद्यार्थी एउटा त्यो सम्भावना हो र अन्तिम विकल्प पनि विद्यार्थी हो भनिन्छ
के साच्चै त्यो हैसियत अनुसार विद्यार्थीले आफ्नो भूमिका वर्तमान समयमा खेलेको जस्तो लाग्छ तपाईलाई किनभने तपाई आफै विद्यार्थी हो विद्यार्थीले जुन सोचका साथ काम गर्ने गर्दछ यसमा विद्यार्थी सँगसँगै यसलाई सपोर्टरहरू विद्यार्थीका सपोर्टरहरू हुन्छन् र ती सपोर्टरहरू पनि स्वतः एक्टिभ हुने सहयोगी भूमिका खेल्ने कुराहरुको कमीले गर्दाखेरि जुन हजुरले अपेक्षा गरे अनुसार जनताले अपेक्षा गरे अनुसार त्यो भएको छैन त्यसमा चाहिँ सपोर्टरहरुको कमी भनेपछि तपाईहरुले गर्न सक्नु भएको छैन हामीले पूर्णता गर्न सकेछ हामीले योजना हामीले गर्न खोजेको हो गरिरा पनि छौ तर हामी पूर्णता सफल छैन तपाईलाई विद्यार्थी नेताको परिभाषा दिनुस् त तपाई त मास्टर्स गर्दै हुनुहुन्छ नेपालीमा होइन स्नातकोत्तर गर्दै हुनुहुन्छ ल विद्यार्थी नेताको परिभाषा दिनुस् त त्यसमा पनि फेरि नेभी सँगको विद्यार्थी नेताको परिभाषा दिनुस् त के हो के हो के हुन्छ त्यसमा विशेषता कम्युनिस्ट जस्तो त हुँदैन होला हैन अन्य पार्टी जस्तो त हुँदैन होला जस्तो हुँदैन ल त्यसमा परि यो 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 क्वालिटीहरु पुगेकालाई नेभी सँगको नेता भनिन्छ ल मलाई भनिदिनुस् त के के क्वालिटी हुनु पर्छ नेपाल विद्यार्थी सँगको नेता हुनको लागि नेतृत्व गर्नको लागि पहिलो नेभी सँगको सदस्यता नै लिनु पर्दछ ल त्यो त अब त्यो प्रवेश नै वैधानिकताको कुरा भयो वैधानिकताको कुरा भयो मैले त्यो त्यसमा जोडिदाखेरि नेभी सँगको नेता भएको ढोका भित्र पसियो ल त्यो त्यो भित्र पसियो भन्ने कुरा रहन्छ र नेपाल विद्यार्थी सँग एउटा चाहिँ तपाईको विद्यार्थीको हितको निम्ति जसले काम गर्न सकोस् विद्यार्थीका योजनाहरूलाई विद्यार्थीका नीतिहरूलाई तपाईको अहिलेको शिक्षण प्रक्रियाहरू विधिहरू कस्ता छन् भोलि कस्तो भयो भने कस्तो शिक्षा आयो भने शिक्षामा क्रान्ति कसरी हुन सक्छ शिक्षाबाट परिवर्तन कसरी सम्भव छ भन्ने कुरा भन्ने कुराहरूलाई उजागर गर्ने काम चाहिँ विद्यार्थी नेताको हो जसले त्यो काम गर्न सक्छ त्यो नै वास्तविक विद्यार्थी नेता हो साच्चै तपाईले व्याख्या गरेका जति पनि यस्ता महत्त्वपूर्ण वाक्यहरू अहिले रहे नि उद्गारहरू रहे नि विशेषताहरू रहे नि त्यस्तै भाषा है अहिले पक्कै पनि धेरै कुराहरूले गर्दा हिजोका मैले अन्य कार्यक्रमहरूमा पनि भन्ने गर्छु यो हिजोका विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलन केही फरक छ के फरक छ हिजो तपाईको सडकमा गएर टायर बाल्ने बन्द गर्ने विद्यार्थीले विद्यार्थीले तोडफोड गर्ने विद्यार्थीले ढुङ्गामुडा गर्ने खालको प्रचलनहरू थिए र मैले अहिले अहिले पनि कतिपय ती छन् हैन हाम्रो साथीहरूबाट नभएको छैन मैले माथिदेखि नेताहरुको चाहिँ नेताहरुको निर्देशन आए पनि हामीले पनि गरिन्छ म चनाको त्यसमा बढी बन्न जरुरी निर्देशन आए पनि हामीले पनि गरिन्छ यति चाहिँ निर्देशनलाई हामीले तपाईको निर्देशन पनि हामीले नमान्न मिल्दैन पार्टीको तपाईको त्यसमा कार्यकर्ता भएपछि कुनै के भन्छ नेताको स्वार्थ भए तापनि माथिको निर्देशन भएपछि मान्नै पर्छ त्यस ठाडो निर्देशन हामीले मान्न पर्छ भन्ने होइन तर हामीले त्यसलाई फेरि अर्को सुधारात्मक तरिकाले आन्दोलनका कुराहरू आए भने हामी गर्न पर्छ ल अब स्थानीय स्तरमा जो विद्यार्थी नेताहरू सक्रिय भएका छन् उनले आफ्नो विवेकले यो मुभमेन्टलाई साच्चै अगाडि बढाइरहेको छ या कुनै अदृश्य शक्तिले अथवा हाईकमान्डले चाहिँ यो गर त्यो गर भनिसकेपछि विधानको कुरा त छँदैछ राष्ट्रिय कार्यक्रम त छँदैछ त्यो बाहेकको आफ्नो स्वविवेकको कुरा पनि हुन्छ होला नि त हैन र नै स्वविवेकले हामी धेरै आन्दोलनहरू गरेका छौँ जस्तै जस्तै तपाईँको हामीले विद्यार्थीहरूको पीडाहरू विद्यार्थीहरूको घटना भयो भने त्यहाँ हामी जान्छौँ पुग्छौँ अहिले चाहिँ टाई बेल्टका कुराहरू छन् तपाईँको अहिले चाहिँ निजी विद्यालयहरूले बढी लिने कमिसन खाने खालका कुराहरू हामीले सुनिन्छ हामी निर्देशन बिना नै हामी त्यहाँ जाने गर्दछौँ अहिले चाहिँ तपाईँको निर्मलाको न्यायको निम्ति पनि हामी गएको हिजो केसी डाक्टर केसीको निर्मलाको न्यायको निम्ति कहाँ जानु डाक्टर केसीको हाम्रो आन्दोलन यो तपाईँको हस्ताक्षर सङ्कलन हाम्रो चाहिँ तपाईँको भइराखेका छन् कार्यक्रमहरू तपाईँले ए बाबा हस्ताक्षर सङ्कलन कार्यक्रम ज्ञापन पत्र बुझाउने कार्यक्रम साँच्चीकै सुन्छन् है सम्बन्धित निकायले यस्तो छ सर यो हाम्रो कार्यक्रमको लागि कार्यक्रम मात्रै गर्नुभएको छ है तपाईँहरूले त्यो देखिन्छ सर देखिन्छ किनभने राज्यले अहिले राज्य अहिले तपाईँले धेरै विषयहरू हामीलाई भन्दा तपाईँहरूलाई अझै धेरै थाहा छ मिडियाले धेरै कुराहरूलाई नराम्रा कुराहरूलाई बाहिर ल्याएर त्यसलाई चाहिँ छताछुल्लो गर्ने र न्याय दिलाउने कुरामा मिडियाको ठुलो भूमिका हुन्छ र अहिलेको तपाईँको दुई तिहाईको सरकारले सुन्नै सक्दैन होइन मैले यति मात्र भन्न खोजेको कुनै बेला तपाईँहरूले अथवा तपाईँहरूको अगुवा नेताहरूले सामान्य 2-1 रुपियाँ चाहिँ पेट्रोलको अथवा इन्धनको मूल्य बढ्दाखेरि यतापट्टि भाडाहरू बढ्दाखेरि अथवा ग्यासको मूल्य बढ्दाखेरि अथवा यस्तै केही हुँदाखेरि सडकलाई अब चाहिँ अर्को सडक बनाउँछ कि जस्तो गर्ने विद्यार्थी नेताहरूले आज बलात्कारपछि हत्या अबको श्रृङ्खला चलिरहेको छ भ्रष्टाचारहरू भइरहेको चाहिँ त्यस्ता बाहिर धेरै न्युजहरू आइरहेको छ सिटी बजाउने ज्ञापन पत्र बुझाउने हस्ताक्षर सङ्कलन गर्ने मात्रै कि अरू कुनै क्रिएटिभ कामहरू पनि हुनसक्छ
कामहरु धेरै हुन सक्छन् तर हामीले भन्दा पनि यसमा सबभन्दा गर्ने राज्यले हो राज्यले हामीले घचघचाउने काम राज्यले त माने गरेन रे ल तपाईहरुको के दायित्व हुँदैन दायित्व हुन्छ सर हामीले तपाईको हाम्रो दायित्व भनेकै हाम्रो ठाउँ छैन त्यो सिधै न्याय दिने हाम्रो प्रहरी परिचालन गर्ने त्यसलाई चाहिँ थामिनु दबाब हामीले दबाब दिने हो हामीले तपाईको सडक तताउने हो संघर्ष गर्ने हो हामीले जिल्ला प्रशासन कार्यालयमा तपाईलाई तपाईको मार्फत ज्ञापन पत्र बुझाउने हो हामीले चाहिँ प्रेसर दिने हो प्रेसर द हामीले हाम्रो प्रेसरबाट राज्यले सुन्न पर्छ त्यो प्रेसरले मान्ने संस्कृति नेपालमा छ हो त्यो त्यही नै सबभन्दा कमजोरी हो नेपालमा अहिले दम्भ हरेक नेतालाई मैले अहिले अहिले कम्युनिस्ट सरकारको त कुरै गर्न नपर्ने खालको भइसक्या छ अहिले तपाईको अहिले प्रधानमन्त्रीको पोस्टर लगेर सुरक्षाकर्मीले टार्छन् एउटा न्यायको निम्ति पोस्टर टासे भने सुरक्षाकर्मी चेर्न जान्छन् त्यस्तो खालको निर्देशन छ अहिलेको कम्युनिस्ट सरकारसँग लोकतन्त्रको अभ्यास छैन किनभने यस्तो होला प्रश्न हुन्छ तपाईले लोकतन्त्रको कुरा गर्नुभयो म अब यसरी कुरा गर्छु विस्तारै म तपाईहरुको महाधिवेशनसँग जोड्दा ठीक हुन्छ क्यारे अहिले तपाईहरुको 12 औं महाधिवेशन क्यारे हैन यो पटक तपाईहरु पनि प्रतिनिधि भएर जानुहुन्छ के अब महाधिवेशन भयो भने पाउनु हुन्छ क्यारे पाइन्छ तर त्यो महाधिवेशनको तिथिमिति नेभिसन केन्द्र कार्य समिति जो अहिले चाहिँ छाया रूपमा रहेको छ कार्यकाल सिद्धियो क्यारे हैन अ दुई महिना बढाइयो कार्यकाल सिद्धियो पनि दुई महिना बढाइएको छ उले विधान त थपेया छ त्यसले गर्दाखेरि वैधानिक कार्य समिति नै छ अहिले अनि उले निर्णय नगरेर तपाईको मातृ संगठन नेपाली कांग्रेसले निर्णय गर्छ होइन र तिथिमिति के गर्ने गर्ने कि नगर्ने भन्ने सन्दर्भमा नेपाली कांग्रेसले स्वतः रूपमा माओवादी कांग्रेस भएको कारणले गर्दाखेरि भारतीय संस्थाका कुराहरुमा नेपाली कांग्रेसको कुरा हो गर्ने के गर्ने अगाडि कसरी गर्दा भन्ने समन्वयकारी भूमिका पो मातृ संगठन हुन्छ क्यारे तर तिमीले यो गर्ने अहिले गर्ने अहिले नगर्ने भन्ने त हुँदैन छ होला यसमा यस्तो छ सर नेपाल विद्यार्थी संघले अधिकार 2 वर्ष भित्र महाधिवेशन सम्पन्न गर्ने अधिकार पाएको छ यस्तो हुन्छ कि हुँदैन मात्र भन्नु पर्यो तपाईको बुटोल बमुखी क्याम्पस नेभी संघको निर्वाचन गर्नुपर्यो भने अधिवेशन गर्नुपर्यो भने तपाईले जिल्लाको आदेश लिनै पर्ने बाध्यता छ यसै मैले समयमा सम्पन्न गरे भने कसैको अथोरिटी लिन पर्दैन मैले कसैको आदेश मान्न पर्दैन मैले समयमा गर्न सकेन भने त स्वीकार्न पर्यो त्यसपछिका कुराहरु त माथिको प्रेसरहरु पनि थेग्न पर्यो यो माथि अहिले चाहिँ तपाई केन्द्रीय महाधिवेशनको उसमा पनि अहिले पार्टीले गर्ने लडाइ चाहिँ त्यही हो पद्धतिको कुरा गर्नु पनि त्यसकारणले मैले यो कुरा सोध्दै छु एलाई पनि लोकतान्त्रिक पद्धति भनिन्छ हैन त यस्तो छ लोकतन्त्र अन्तर्गत नै महाधिवेशन समयमा महाधिवेशन गर्नुपर्ने हो कतिपय अवस्थामा धेरै कुराहरु राष्ट्रिय मुद्दाहरु देखि लिएर केही बाधा अडचनले गर्दा रोकियो भने के गर्ने त विकल्प त सबै ठाउँमा खुला हुनु पर्यो त्यसले गर्दा विकल्पको रूपमा अहिले चाहिँ तपाईको 5 महिना संशोधन गरेर अहिले चाहिँ तपाईको पार्टीकै विधान 3 महिना त पार्टीले नै दिन्थ्यो स्वतः तपाईको 2 वर्षमा गर्न नसके 3 महिना थप गर्ने नभए स्वतः भङ्ग हुने भन्ने थियो त्यसमा 2 महिना पार्टीकै केन्द्रीय समितिले 2 महिना 5 महिना गराएर विधान संशोधन गरेर हाम्रो चाहिँ अहिले अहिलेको म्याच चाहिँ आको ल यो त एउटा पाटो भयो तपाईहरुको महाधिवेशनको पाटो जुन हामीले अलिकति यो विषयलाई उठाउँछौं भन्ने कुरा थियो साच्चिकै विद्यार्थीकै तरिकाबाट राजनीति गर्न सक्यो भने सायद मुलुकले नयाँ सोच प्राप्त गर्न सक्छ तर यो विद्यार्थी नेताहरुको बुलेट भएर काम गर्न थाले भने सायद अहिलेको महाधिवेशन जस्तो हुन्छ परिस्थिति त्यस्तै छ हैन त एकदमै म यतापट्टि अर्को पनि मैले यो कुरालाई स्वीकार गर्नुभयो त्यो तपाईको विवेकको कुरा हो म अर्को कुरा पनि जोड्छु अहिले कांग्रेसभित्र एक ए गुट बी गुट सी गुट भन्ने छ हैन यस्ता ड्याङहरु छन् तपाई कुन गुटको ड्याङको मुला हो मैले ए ड्याङको मुला हो कि बी ड्याङको हो कि सी ड्याङको मैले सरले प्रश्न गर्नुभयो धन्यवाद यो चाहिँ समसामयिक विषयवस्तु लिएर सोध्नुभयो मैले नेपाली कांग्रेस मैले तपाईलाई सुरुमा जोडेको विषयसँग लिएर हेर्दा म एबीसी नभएर नेपाली कांग्रेस मात्रै हो नेपाल विद्यार्थी संघ मात्रै हो र यसमा कुनै परिस्थितिमा समूह निर्माण हुने कुरा कुनै परिस्थितिमा कसलाई सहयोग गर्ने भन्ने कुरा आफू त्यहाँ हुँदा मात्रै मैले त्यो कुरा देउबा र कोइरालाको धमधमी त अध्यक्ष दिए छैन तपाईको जिल्लामा देखिन्छ अहिले पनि होइन र यस्तो छ होइन र हाम्रो जिल्लामा पनि कतिपय ठाउँमा कतिपय आदरणीय नेतृत्वबाट केही कुराहरु आका छन् हैन मैले मात्र यो धमधमी अझै पनि छैन र भन्न खोजेको यस्तो छ वास्तविक रूपमा अब तपाईको राजनीतिक उतारचढावमा एस्ता कुराहरु आउँछन् एला असामान्य यो पनि प्रजातन्त्र नै हो त्यो प्रगतिको लागि सृजनाको लागि पो राम्रो हो त हैन र तर त्यो अनिर्णयको बन्द के बन्द के भन्छ एक रङ्गको त्यो बन्दी बनाउने खालको भयो के होला त्यो असर पुग्छ पार्टीलाई पनि असर पुग्छ त्यसले त्यस्ता गतिविधि भयो भने देशलाई पनि घाटा पुग्छ ल अब विद्यार्थी नेताजी अब कार्यक्रमको हामी अन्त्यमा छौं वास्तवमै विद्यार्थी नेतामा कुन क्यारेक्टर भयो भने कुन भूमिका भयो भने विद्यार्थी नेता हुन्छ
न कि कसैको औजार हुन्छ ल अन्त्यमा विद्यार्थी नेताले वास्तविक विद्यार्थीका हितका निम्ति लड्नु पर्दछ विद्यार्थीको तपाईको भविष्यका निम्ति विद्यार्थीले पाउने सेवा सुविधाका निम्ति र विद्यार्थीको माध्यमबाट विद्यार्थी राजनीतिको माध्यमबाट विद्यार्थीले अवसर प्राप्त गरेर एउटा सिलेक्टेड भएर एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट माथि लैजाने र दबाबमूलक नभएर एउटा चाहिँ तपाईको विद्यार्थीलाई सहयोगी भूमिका दिएर कुनै पनि नेतृत्वले चाहे तपाईको यो देशको अहिले चाहिँ सरकारको नेतृत्वले होस् विद्यार्थीका चाहनाहरू विद्यार्थीले बोलेका जायज मागहरूलाई सम्बोधन गर्दिने चाहे पार्टीले होस् पार्टीले पनि विद्यार्थीका सही भावनाहरूलाई एउटा चाहिँ सही समझेर त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा लैजाने विद्यार्थीका सुझावलाई तपाईको त्यसलाई छानबिन गर्नुपर्छ भने छानबिन गरेर यो भनेर एउटा वे देखाउने र हामीलाई त अभिभावक पनि बन्ने एउटा चाहिँ असल अभिभावकको रूपमा भूमिका खेलेर एउटा चाहिँ राजनीतिलाई विद्यार्थी राजनीतिलाई अगाडि ल्याउन सकियो भने अहिले युवाहरूको यो देशमा भूमिका जो हरेक परिवर्तन युवाबाट सम्भव भएको छ र अब पनि देशको जुन समृद्धिको नारा छ साच्चै समृद्धिको निम्ति विद्यार्थीको चरणबाट गयो भने राष्ट्र सफल हुन्छ र पार्टी पनि सफल हुन्छ भन्ने विश्वास छ मलाई ल तपाई साच्चै जुन क्षेत्रमा हुनुहुन्छ अनवरत रूपमा यो क्षेत्रमा तपाईको सक्रियता बनोस् र तपाई यस्तो युवा बन्न सक्नुहोस् जसलाई हामी उदाहरणको दिन सक्ने त्यो परिस्थिति बनोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद कमल जी बुद्ध टेलिभिजनलाई पनि मैले हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु जुन मलाई एउटा चाहिँ समय दिएर मेरा चाहिँ मनका भावनाहरू अहिले नेपाल विद्यार्थी संघको महाधिवेशनको विषयमा र विद्यार्थीका युवाहरूका भूमिकालाई तपाईहरूले यो बुद्ध टेलिभिजनको मार्फतबाट एउटा चाहिँ प्रसारण गरिदिने एउटा कुराहरूलाई राख्ने एउटा चाहिँ माध्यम प्रदान गर्नुभयो मैले हजुरलाई र बुद्ध टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव विद्यार्थीहरू यस्तो मेकानिजम हो जुन जसलाई आधार मानेर मुलुकले नवीन सोचको अपेक्षा गर्छ कुनै समूहले नवीन दर्शनको अपेक्षा गर्छ जब यस्ता विद्यार्थीहरू कुनै व्यक्तिबाट लक्ड हुन्छन् भने यस्ता विद्यार्थीहरू कुनै मार्गबाट बन्देजमा राखिन्छ भने निसन्देह न त विद्यार्थीको विकास हुन्छ न नै समाजको न नै यो समग्र मुलुक नेपालको त्यस कारणले गर्दा हरेक विद्यार्थीले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा यस्ता महत्त्वपूर्ण पक्षप्रति सजग हुँदै आफ्नो भूमिका निर्वाह गर्न सकोस् र मुलुक समाज र सबै परिवर्तनको लागि उहाँहरूको भूमिका साँच्चीकै सञ्जीवनी बन्न सकोस् यही कामना गर्दै बिदा हुन जान्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला